वेलकम टु माई च्यानल. आज चाहिँ म दीपिकालाई प्र्याङ्क गर्नेवाला छु खतरा पाराले, होइन. अनि दीपिकाको वेट गरिरहेको छु म चाहिँ यहाँ. दीपिका छिट्टै आउँछ अनि त्यसपछि म खतरा पाराले प्र्याङ्क गर्छु. प्र्याङ्क कस्तो हुन्छ हेरौँ है त. हेलो, म बसेँ. हेलो, के बनाउँदै हिँड्छ बबीको बारेमा एउटा कुरा थाहा छ कि दिदीका भन्न त भन्न तिमी रिसाउँछौ होला. मेरो भन्नु न, रिसाउँदिन कि त्यो कुरा हो. मलाई दिदी मान्छ होइन, दिदी मान्छु त आएको नि भन्नुसँग पन्टीमा बहिनी मान्छु होइन. तर के भन्छ बबीको बारेमा मैले एउटा कुरा थाहा पाएँ बाहिरबाट होइन. तर कसरी भन्नु कसरी नभन्नु मतलब हुन्छ नि त्यो भयो कि मलाई चाहिँ भन्नु न के कुरा हो कि रिसाउँदिन. साक्षी भन्ने त्यो नहुने सक्यो. तपाईँले कहाँ सुन्नुभयो? तपाईँ कहिले के सुनायो? मैले बबीको होइन बाहिर तिमीभन्दा बाहिर अरू केटीसँग कुरा पनि गरिसकेँ. कहिले तपाईँ कहिले के सुनायो कि बबीको बारेमा? दुई हप्ता अगाडि फेसबुकबाट बबीले एउटा केटी भेट्दा रहेछ होइन. त्यो केटीले एजस्टमेन्ट कुरा गरेर रहेछ होइन. अनि तर बबीले चाहिँ के भन्छ, म तिमीलाई मन पराउँछु यहाँ भनेर दुई हप्तादेखि गफ दिइरहेको छ. फेनलाई त मन पराउँछु त भन्नु परिहाल्छ नि त. बाहिर भेटेको पनि गरिसकेर गर्छु भने रेको कुरा भन्नुहुन्छ. कसरी पत्याउनु त मैले आफ्नो माया गरेको मान्छेलाई अब अरूले यस्तो भने हा भनेर मैले कसरी विश्वास. मैले चाट देखेको हो. त्यो केटीले मलाई मेसेज गरेँ होइन. मेरो मेसेज पेन्डिङमा हुन्छ नि त. अनि हाई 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 भनेर मेसेज गरेर मैले हेरिनँ होइन. अनि त्यसपछि के भन्छ, उसले के गर्यो भने मलाई बबीको बारेमा कुरा गर्नुहुन्छ भनेर मेसेज गरेँ पेन्डिङमा मैले देखेँ. अनि त्यो देखेपछि मैले उसँग कुरा गरेको होइन. उसँग मेरो कुरा पनि भयो, के भन्छ कल पनि गरेको थिएँ मलाई होइन. अनि धेरैवटा कुराहरू हुँदाखेरि चाहिँ उसले चाहिँ मलाई बबीले यस्तो यस्तो भन्यो यहाँ त्यहाँ भन्यो भनेर सबै भन्यो. तिमी सिरियस छौ बबीको बारेमा भनेर हो कि. त्यसलाई म एकदम धेरै विश्वास गर्छु होइन. बे पनि हुनुहुन्छ साँढे. अनि तपाईँ यस्तो भन्नुहुन्छ, मैले कसरी विश्वास गर्नु त. अनि मैले देखेँ पनि त मैले पन्ध्र बनाएन नि त. को केटीसँग गरेँ क्या त्यस्तो? एउटा पनि दुई हप्ता अगाडि भन्नुहुन्छ. दुई हप्ता अगाडिदेखि कुरा गरिरहेछ. मैले थाहा पाएको दुई हप्ता नै भयो होइन. तर उसले मलाई त्यतिखेर नै कन्ट्याक्ट गरेर त्यो केटीले दिदी म त तपाईँको फ्यान भएर थाहा छ मेरो बबीको बोयफ्रेन्ड भयो नि होइन भनेर म चाहिँ खुसी हुँदै मलाई सियर गरेको थिएँ क्या. अनि तिमी फेक हो रे. म फेक हो रे. तिमी फेक हो भनेर रहेछ त्यो केटीलाई बबीले होइन. अनि त्यस्तो सबै चिज भनेर रहेछ. अनि तिमी त पे गर्ने भन्दैछौ अनि तिमीलाई भनिदिनु न भनेर चाहिँ मैले मेसेज गरेँ. के अरे आज बोलाएको हो तिमीलाई कहाँको केटी हो? पहिला ल्याउनु न त्यो केटीलाई. बरु बोलाउनु त्यो केटीलाई. मै कुरा गर्छु. अरे यार मैले भन्दा विश्वास लागेन भने तिमी भयो. बोलाउनु न त मान्छे हेरेर तिमी झगडा झगडा गर्थ्यो. म राम्रोसँग कुरा गर्छु होइन. म सिधै सुनेको कुरामा विश्वास गर्थेँ. पहिला मान्छेले अब ल्याउनु होइन. म कुरा गर्छु के. म कसरी विश्वास गर्ने यार मेरो मान्छेले अब यस्तो गरेर छ भनेर. तपाईँले हो म बहिनी सम्झेर भन्नुभयो होइन. तपाईँलाई मैले दिदी मान्छु ठिक छ होइन. म सिधै अब त कुरा सुनेर म पनि उसलाई अब नराम्रो त भनौँ होइन. मसँग राम्रै भइरहेको छ. उसको फ्यामिली राम्रो भइरहनु भएको छ अहिले. कसरी विश्वास गर्ने क्या दिदी? तिमीलाई यार केटा मान्छे यस्तै हुन्छ. मैले पनि बबीलाई तिमीलाई बबीलाई कहिले नराम्रो भने मैले होइन भन्नु भएको थिएन पहिला होइन. कहिले नराम्रो भनेन मैले. के भन्छ बबीको त्यस्तै रहेछ त क्या. रहेछ कोसँग रहेछ त्यो मान्छे यहाँ ल्याउनु न त्यो केटी ल्याउँ. यदि हो रहेछ भने म आफै खुब मिलाइदिन्छु बरु तिनीहरूलाई ल्याउनु. यदि रियली हो रहेछ भने ल म फेस टु फेस कुरा गर्छु के. तिमी एकछिन बबीलाई फोनै गरेर यो मोबाइल मेरो हो ल. तिमी एकछिन फोन गरेर भन्नु सोध अहिले दिदी के भन्छ अनि म तिमीलाई भन्छु. तपाईँको फोन व्यस्त आइरहेको छ. अहिले व्यस्त नै हुन्छ. मेरो कुरा बताउँदैन भनेर अनि तपाईँले पनि हो मान्नुभयो. अरूले भनेको कुरा सुनेर मलाई भन्नुभयो. देख्नु पनि भयो होला त्यो केटीले भनेको कुरा. तपाईँलाई पनि विश्वास लाग्यो होला. त्यसलाई ल्याउनु न मै कुरा गर्छु के. फेरि हो रहेछ भने च्याटमा के छ. रुकुम लान्छु तिमीलाई. रुकुम लान्छु. म अहिले जाँदिनँ. पछि लाग्छ एक हप्ता पछि लाँदैछ भनेर चाहिँ मलाई त्यो केटी एक हप्ता पछि
Bobby lainnya sudah terus saya bunda. Mau tadi
Thank you so much. Lots of love. Bye-bye. Bye. Bye-bye.